Ryu, Prit Powell, Prabhu Kadas, Prit Powell, Ra, Prit Patrushlai, Rakhiyo Jalkana, Italy Korazdani Rome State, Powell Prison Tira Mogere Kuchu, Ryu Powell Prison Tira Zane Bato Ho, Ratente Sagurosa, Rayet Ho, Dezar Rosagari, Powell Line, Yate Ho, Yate Jalkana, Rakhi Kutio, Italy Korazdani Rome State, Powell's Prison. हामी देख्न सक्छौँ अत्यन्तै चिसो ठाउँ छ र यहाँ बिजुलीको लाइट पठाएको छ 2000 वर्ष अगाडि यो ठाउँमा पक्कै पनि लाइट थिएन र यही ठाउँबाट पावलले तिमोथीलाई पत्रहरू लेखेका थिए दोस्रो तिमोथीमा उनले भनेका छन् मेरो विदाईको बेला आएको छ म बलिको रूपमा अर्पण हुन लागेको छु मैले दौड सिद्ध्याएको छु मैले उत्तम लड्न त लडेको छु मैले दौड सिद्ध्याएको छु अब उपरान्त म प्रभु कहाँ गएर मैले इनाम प्राप्त गर्न लागेको छु र उहाँले मलाई मात्र होइन तर उहाँको काम गर्नुहुनेहरूलाई उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई इनाम दिनुहुन्छ भनेर उनले लेखिएको उनले दोस्रो तिमीको पुस्तक यही ठाउँबाट लेखेका थिए उनलाई थाहा थियो उनको विदाईको बेला आइरहेको छ त्यो थाहा पाउँदा पाउँदै अत्यन्तै कठोर यातनामा हुँदाहुँदै पावलले त्यो पत्र तिमीलाई लेखेका थिए उनले भनेका छन् यही ठाउँबाट फेरि विचारको छ प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु आनन्द गर यस्तो ठाउँमा रहेर हत्कडी लगाएको अवस्थामा यस्तो अँध्यारो ठाउँमा आफू मर्दैछु भन्ने जानेर मृत्युको मुखमा परेर पनि प्रभुमा सधैँ आनन्द गर भन्नु सजिलो थिएन पावलको लागि तर उनलाई थाहा थियो संसारको दुःख र कष्ट परमेश्वरको स्वर्गीय वैभवलाई स्वर्गमा उनले पाउने इनामलाई तुलना गर्ने भने संसारमा उनले भोग्ने दुःख कष्ट अत्यन्तै साधारण थिए पावलको लागि उनले स्वर्गलाई देखेका थिए स्वर्ग इनाम उनको लागि संसारको दुःख र कष्टभन्दा अत्यन्तै ठुलो थियो अत्यन्तै महत्त्वपूर्ण थियो र संसारको दुःख कष्ट उनको लागि केही पनि थिएन इटलीको राजधानी रोम स्थित पावल्स प्रिजन यो ठाउँमा पत्रुसलाई पनि राखिएको थियो तर फरक फरक समयमा पत्रुस एक समयमा जालखानामा थियो भने पावल अर्को समयमा अत्यन्तै सानो कस्टडी जस्तो छ अत्यन्तै अँध्यारो र बर्खाको समयमा यहाँ पानीहरू चुइने थोपा थोपा पानीहरू चुइने सुत्ने ठाउँ छैन एउटा अत्यन्तै ठुलो पोल हामी देख्छौँ यो चाहिँ उनलाई हत्कडी लगाइएको हुनुपर्छ उनको खुट्टामा ढिगोहरू ठोकिएको हुनुपर्छ र सानो टेबल जस्तो थियो र त्यो टेबलको पछाडि ढुङ्गा देख्छौँ हामी यही ढुङ्गामा बसेर पावलले चरणपत्रमा परमेश्वरको वचन उहाँको प्रकाश संसार लेख्ने गर्थे यो ठाउँमा जब हामी आउँछौँ जब हामी यो ठाउँलाई नजिकबाट हेर्छौँ हाम्रो हृदय अत्यन्तै पग्लन छ परमेश्वरप्रति प्रेमले भाव व्यल हुन्छ प्रभुका दास पावल इजरायलबाट अत्यन्तै दुःखदायी यात्रा गरेर सुसमाचार लिएर रोमसम्म आए युरोपमा उनले सुसमाचार ल्याए मण्डली स्थापना गरे यो ठाउँमा उनलाई झालखानामा हालियो यही ठाउँमा उनलाई टाउको काटेर मारियो उनी प्रभुको निम्ति शहीद भए उनले बलिदान दिए र उनले ल्याएको सुसमाचारद्वारा उनको मृत्युको 400 वर्षपछि सम्पूर्ण रोमी साम्राज्य युरोप नै प्रभावमा आयो युरोप प्रभाव बाँच्यो युरोपबाट सुसमाचार अमेरिकामा गयो युरोपबाट सुसमाचार अफ्रिकामा गयो एसियामा आयो र आज सुसमाचारद्वारा हामी बाँच्यौँ पावल यदि युरोपमा सुसमाचार नल्याएको भए हामीलाई थाहा छैन हामी प्रभावमा बाँच्थ्यौँ कि बाँच्ने थिएनौँ र यो झ्यालखानाले पावलको बलिदानलाई चित्रण गर्छ म प्रार्थना गर्छु तपाईँ हामी सबै नेपालको हृदय प्राप्त गर्न सकौँ
जसरी पावलले यो ठाउँमा रहेर यस्तो झ्यालखानामा कैदमा बन्धनमा आँसुका साथ पत्रहरू लेख्दै मण्डलीहरूलाई उत्साह दिँदै प्रभुमा सधैँ आनन्द गर भन्ने आह्वान गरे र उनको यो अवस्थालाई हामीले यो झ्यालखानालाई नजिकबाट हेर्दा प्रभु साँच्चै महान हुनुहुन्छ र पावललाई यो ठाउँमा रहेर आनन्दित हुने साहस दिनुभएको थियो र त्यो पावलको हृदय पनि थियो र पावलले अरूलाई मात्र तिमीहरू हरेक परिस्थितिमा आनन्दित हो भनेका छैनन् तर आफू यस्तो दुःख र कष्टको अवस्थामा रहेर हत्कडी लगाएर पत्र लेख्दै मृत्यु अत्यन्तै नजिक आएको छ भन्ने जान्दा जान्दै त्यो थाहा पाएर उनलाई टाउको काटेर मारिँदैछ भन्ने कुरो थाहा पाएर पनि पावलले आफ्नो आनन्दको जीवन उनको पत्रहरूमा प्रकट गरेका छन्। आज हामीमा त्यही प्रकारको आनन्द आओस्, त्यही प्रकारको आनन्द हामीले प्राप्त गर्न सकौँ। प्रभुले हामीलाई जीवनका हरेक परिस्थितिमा, दुःखमा, कष्टमा, सतावटमा, खेतोमा, भोक प्यासमा, नग्नतामा र मृत्युमा आए पनि आनन्दित भएर क्रिस्टको निम्ति दुःख भोग्न र उहाँको सेवा गर्न सहायता गर्नुभएको होस्, ताकि हामीले हर वक्त हर समय जस्तो सुकै परिस्थितिमा, दुःखमा, कष्टमा, सतावटमा तपाईँको सेवा गर्न सकौँ, तपाईँको क्रुस बोकेर हिँड्न सकौँ। हर वक्त तपाईँले हेर्ने मन्त्रहरू त्यही दिनुहोस्, हर समय प्रभुमा आनन्दित गर्ने मन्त्रहरू त्यही दिनुहोस्। म धन्यवाद दिन्छु प्रभु तपाईँलाई यो पावलको झ्यालखानाको अगाडि उभिएर जुन ठाउँबाट तपाईँका दासले तपाईँको सेवा गर्दै खुसी छ आफ्नो जीवन दिएका थिए। हामी जुन ठाउँमा जुन क्षेत्रमा छौँ हरेक परिस्थितिमा स्थिर भएर तपाईँको सेवा गर्दै तपाईँलाई महिमा दिन र जीवनका हरेक परिस्थितिमा कष्ट, दुःख, सतावट, गरिबी, भोग, नग्नता, अभाव, आँसु, खाँचो जे सुकै हाम्रो जीवनमा आओस् तपाईँमा आनन्दित भएर तपाईँको सेवा गर्नलाई सहायता गर्नुहोस्।